नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। 7000 मिटर अग्ला 91वटा र 8000 मिटर अग्ला विश्वमा रहेका 14वटा मध्ये 8वटा हिमालहरू नेपालमा रहेका छन्। 5000 मिटर अग्ला 1792वटा चुचुराहरू रहेकोमा नेपाल सरकारले ती चुचुराहरूमा आरोहण गर्नका लागि 414वटालाई मात्र खुला गरेको अवस्था छ। नेपालमा ट्रेकिङ र पर्वतारोहणका लागि आउने पर्यटकको सङ्ख्या समेत बढ्दै गइरहेको छ। नेपाल आउने कुल पर्यटकहरूमध्ये करिब 30% पर्यटक ट्रेकिङका लागि र पर्वतारोहणका लागि आउने गरेका छन्। तर त्यो अनुसारको ती पर्वतारोहणका लागि आउने पर्यटकका लागि आवश्यक योग्य र दक्ष जनशक्तिको अभाव रहेको खाँचो महसुस गरिएको छ। त्यही अभावलाई अन्त्य गर्नका लागि, अभावलाई हटाउनका लागि नेपाल सरकारले नेपाल माउन्टेन एकाडेमी सञ्चालनमा ल्याएको छ। के गरिरहेको छ त यो माउन्टेन एकाडेमीले भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ एकाडेमीका कार्यकारी निर्देशक रोमनाथ गेवालीसँग। गेवाली सर, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। पर्वतारोहणका क्षेत्रमा काम गरिरहेको छ नेपाल माउन्टेन एकाडेमीले। खालि पर्वतारोहण मात्रै हो कि यसले के विषय हेर्छ? अब खास गरी चाहिँ नेपाल सरकारले नेपाल माउन्टेन एकाडेमीको स्थापना चाहिँ एउटा यो सेक्टरमा चाहिने दक्ष जनशक्तिहरू उत्पादन गर्नका लागि 2002मा चाहिँ सन् 2002मा चाहिँ स्थापना गरेको छ। र यसले सुरुका वर्षहरूमा एउटा चाहिँ स्किल मेन पावरहरू जो चाहिँ ट्रेनिङबाट चाहिँ स्किलफुल बनाएर चाहिँ मेन पावरहरू फुलफिल गर्ने हिसाबले चाहिँ त्यो चाहिँ दक्ष जनशक्तिहरू चाहिँ उत्पादन गर्दै आइरहेको थियो। र अहिले चाहिँ आएर अब अलिकति फरक ढङ्गले मेन पावरहरूलाई चाहिँ फरक ढङ्गले चाहिँ लैजानुपर्छ भनेर एकाडेमिक कोर्सहरू पनि सञ्चालन गर्ने हिसाबले अहिले अगाडि बढिरहेको छ। कस्ता एकाडेमिक कोर्सहरू? र अहिले चाहिँ हामी अब 2टा कोर्सहरू हाम्रो चाहिँ रनिङ चलिरहेका छन् र एउटा कोर्स चाहिँ हामीले अहिले चाहिँ लन्च गर्ने तयारीमा छौँ। र यो 2टा कोर्सहरूमा ब्याचलर अफ माउन्टेनियरिङ स्टडिज भन्ने कोर्स छ। र यो कोर्स चाहिँ अहिलेसम्म हामीले संसारकै पहिलो कोर्स, यो कोर्स चाहिँ संसारको कुनै पनि युनिभर्सिटी अन्तर्गत चाहिँ पढाइ भइरहेको छैन। र त्यो नेपालको त्रिभुवन युनिभर्सिटी अन्तर्गत नेपाल माउन्टेन एकाडेमीले चाहिँ सञ्चालन गरेको छ। र यो कोर्स अन्य कोर्सभन्दा किन बेग्लै छ त भन्दाखेरि यो कोर्समै पढ्ने विद्यार्थीले एउटा चाहिँ बेसिक लेभलदेखि भनेको रक क्लाइम्बिङदेखि 6000 र 7000सम्मका हिमालहरू आरोहण गरेर एकाडेमिक डिग्री हासिल गर्ने भएको हुनाले पनि यो फरक प्रकृतिको, फरक किसिमको र चाहिँ यो सेक्टरलाई चाहिने भोलि चाहिँ यो एकाडेमिक लिइसके पछाडि त्यो विद्यार्थी सिधै चाहिँ फिल्डमा गएर काम गर्न सक्ने त्यो खालको चाहिँ मेन पावर तयार गर्ने हिसाबले यो एकाडेमिक कोर्स चाहिँ हामीले सञ्चालन गरेका छौँ। र अर्को चाहिँ मास्टर अफ एडभेन्चर टुरिज्म स्टडिज कोर्स छ। त्यो कोर्स पनि फेरि फरक किसिमको, संसारमै नौलो किसिमको त्यो एउटा मास्टर डिग्रीको स्टुडेन्टले 6000 को माउन्टेन चढेर मास्टर डिग्रीको चाहिँ एकाडेमिक डिग्री हासिल गर्छ। त्यो हिसाबले हामी प्र्याक्टिकललाई फोकस गरेर हाम्रा चाहिँ कोर्सहरू सञ्चालन भइरहेका छन्, 2टा कोर्स। र अर्को कोर्स अब हाम्रो हिमाल, हाम्रो एडभेन्चर एक्टिभिटिजहरूलाई यो चाहिँ एउटा अध्ययन अनुसन्धानलाई अलि फरक तरिकाले, अझै वैज्ञानिक तरिकाले साइन्टिफिक रिसर्च हाम्रो चाहिँ माउन्टेन, हाम्रो चाहिँ एडभेन्चर एक्टिभिटिजहरूलाई चाहिँ गर्नुपर्छ भनेर 1 इयर रिसर्च बाई रिसर्च सहितको चाहिँ मास्टर अफ माउन्टेनियरिङ एन्ड माउन्टेन साइन्सेस भनेर हामीले साइन्स एन्ड टेक्नोलोजी डिपार्टबाट चाहिँ एफिलिएसन लिने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। यसरी हाम्रा एकाडेमिक कोर्सहरू चाहिँ चलिरहेका छन्। एकाडेमिक कोर्सहरू 2टा सञ्चालनमा छन्, एउटा सञ्चालन हुने क्रममा छ, लन्च हुने क्रममा छ भन्नुभएको छ। यो पढिसकेपछि काम चाहिँ के गर्ने त? अब अहिलेसम्म हामी हाम्रो मेन पावरहरू चाहिँ अन्यत्र भन्न खोजेको म्यानेजमेन्ट मध्ये पनि कमर्स पढेको अथवा चाहिँ आर्ट्स पढेको, साइन्सै पढेकोबाट चाहिँ हाम्रो मेन पावरहरू चाहिँ अहिले ती मेन पावरहरूले हाम्रो एकाडेमिक सेक्टर के अरे यो चाहिँ टुरिज्म सेक्टर धानिरहेको अवस्था छ। ठ्याक्कै चाहिँ तपाईँको टुरिज्म पढेको के अरे चाहिँ माउन्टेनियरिङ पढेको अथवा एडभेन्चर पढेको व्यक्तिले गएर हाम्रो चाहिँ इन्डस्ट्री चलाइरहेको अवस्था छैन। त्यस कारणले हाम्रो चाहिँ एउटा इन्डस्ट्रीलाई इन्डस्ट्रीको रूपमा चाहिँ डेभलप गर्नका लागि
त्यही किसिमको चाहिँ एकाडेमिक नलेज लिएको मेन पावरले गएर चाहिँ भोलि चलायो भने यो चाहिँ दिगो रूपमा चाहिँ टुरिज्मको विकास हुनसक्छ भन्ने हिसाबले हाम्रो सोच छ। र ती मेन पावरहरू भोलि यो इन्डस्ट्रीलाई नै लिड गर्ने हिसाबले अहिले त्यो मेन पावर चाहिँ हामीले चाहिँ अब बिटिटिएम छ एउटा र ठ्याक्कै चाहिँ तपाईँ एडभेन्चर अघि सुरुमै हजुरले भनिसक्नु भएको छ 30% भन्दा बढी चाहिँ टुरिस्टहरू चाहिँ एडभेन्चर एक्टिभिटिजको लागि आउँछन्। हामीसँग त्यो चाहिँ हिमालको बारेमा बताउन सक्ने, त्यसको रिसर्च गर्न सक्ने, अध्ययन अनुसन्धान गर्न सक्ने खालको मेन पावर नेपालमा छैन। त्यस कारणले यो मेन पावरहरू भोलिका दिनमा त्यो सेक्टरमा जान सक्ने, त्यसले लिड गर्ने, भोलि अन्य चाहिँ तपाईँको सरकारी सेक्टर, एनजिओ आइएनजिओ सेक्टरहरूमा जाने छँदैछ र सिङ्गो चाहिँ टुरिज्म सेक्टरलाई लिड गर्ने गरी त्यो मेन पावर भोलि त्यहाँ व्यवस्थापन हुन्छ। पर्यटन क्षेत्रलाई विकास गर्नका लागि दक्ष जनशक्तिको आवश्यकता पर्छ र अहिलेसम्म पर्यटन अथवा पर्वतारोहण पढेका मान्छेहरूको अभाव छ भनेर नेपाल माउन्टेन एकाडेमीले स्नातक र स्नातकोत्तर तहमा कक्षा सञ्चालन गरिरहेको छ। अहिलेसम्मको उपलब्धि हेर्दाखेरि तपाईँहरूले के पाउनुभयो त? के ती मान्छेहरू हाम्रो पर्यटन क्षेत्रलाई, पर्वतारोहण क्षेत्रलाई सुरक्षित बनाउन र विश्वमा अझै राम्रो तरिकाले लैजान सक्षम भएको छन् त? अब यो हाम्रो मेन पावर चाहिँ मार्केटमा गएर त्यसको चाहिँ हामीले फिडब्याक लिने चाहिँ अवसर हामी पाइसकेका छैनौँ। किन भन्दाखेरि अहिले हाम्रो चाहिँ 1 वर्ष कोरोनाले गर्दाखेरि ढिलो भयो। 1 वर्ष हाम्रो अहिले चाहिँ फिल्डमा गइसकेर उनीहरूले चाहिँ त्यो सेक्टरमा काम गरेर रिजल्ट आइसक्ने अवस्थामा हाम्रो चाहिँ त्यो अझै 1 वर्ष हामीले कुर्नुपर्ने अवस्था। तैपनि अहिले अध्ययन गरिरहेका विद्यार्थीहरू कोही व्यावसायिक रूपमा छन्, कोहीले काम गरिरहेका छन् र अहिले हाम्रो जुन विद्यार्थीहरूले व्यवसाय चलाइरहेका छन् ती व्यक्तिहरूको मैले फिडब्याक लिँदाखेरि उनीहरूको व्यवसाय गर्ने तौर तरिका र आफ्ना चाहिँ मेन पावरहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा धेरै नै चेन्ज आएको। ट्रेनिङ दिनुपर्छ, सूचना जस्तो माउन्टेनमा तपाईँको चाहिँ मेन चाहिँ तपाईँको वेदरको सूचना त्यो महत्त्वपूर्ण छ। हामी धेरै दुर्घटनाहरू पनि सूचना प्रपर सूचनाहरू अनि अलिकति ट्रेनिङ र त्यो चाहिँ ती कुराहरूको अभावले गर्दाखेरि त्यहाँ चाहिँ दुर्घटनाहरू निम्तेका घटनाहरू पनि छन्। त्यस कारणले ती कुराहरूलाई मिनिमाइज गर्ने हिसाबमा अहिलेको एकाडेमिक कोर्सले धेरै नै सपोर्ट गरेको त्यो एउटा चाहिँ 1-2 उदाहरणले देखाएको हुनाले भोलि हाम्रो चाहिँ मेन पावर मार्केटमा जाँदाखेरि अभियसली त्यसले चाहिँ पोजिटिभ नै भाइब्रेसन ल्याउँछ जस्तो लाग्छ। अब यो त भयो पर्वतारोहणको कुराकानी। पर्वतलाई असर गर्ने कुरो भनेको जलवायु परिवर्तन हो, मौसम परिवर्तन हो। हिजो पनि मुस्ताङमा चाहिँ हिउँ पहिरो गयो हो। भनेपछि त त्यो विषयमा पर्यटन क्षेत्रलाई, पर्वतारोहण क्षेत्रलाई कतिको असर गर्छ भन्ने विषयमा नेपाल माउन्टेन एकाडेमीबाट कुनै अध्ययन अनुसन्धान भएको छ कि छैन? हो, अहिलेसम्म यो अध्ययन अनुसन्धान हामीले चाहिँ तल बसेर एउटा अनुमानका भरमा गरिरहेका छौँ। त्यस कारणले हामीले यो माउन्टेन साइन्स जुन चाहिँ अहिले सुरुवात गर्न खोज्दैछौँ र अहिले हामीले हिमालका चाहिँ विभिन्न डेस्टिनेसनहरूमा चाहिँ एउटा चाहिँ तपाईँको डाटा सेन्टर, रिसर्च अध्ययन अनुसन्धान केन्द्रको रूपमा पनि यो वर्षबाट हामीले सुरु गर्दैछौँ र ती चाहिँ सेन्टरहरूबाट हाम्रो चाहिँ अहिले जुन हिजो चाहिँ मुस्ताङमा घटेको घटनाहरू त्यसको चाहिँ चाहिँ सूचनाहरू अहिले चाहिँ हिउँको अवस्था कस्तो छ, कुन पोजिसनमा चाहिँ तपाईँको चाहिँ हिउँहरू पौनिँदै झरिरहेका छन् होइन, ती कुराहरूको चाहिँ त्यो विद्यार्थीले भोलि अध्ययन अनुसन्धान गर्छ र रिपोर्टहरू ल्याउँछ। त्यसका आधारमा गभर्मेन्टले सूचना जारी गर्ने, त्यो अलिकति चाहिँ तपाईँको रिस्कलाई मिनिमाइज गर्ने कुराहरूमा पक्कै पनि भोलिका दिनमा यसलाई चाहिँ सपोर्ट पुर्याउँछ। त्यही कारणले नै हामीले यसलाई चाहिँ माउन्टेन साइन्सलाई पनि अगाडि लैजानुपर्छ भनेर सँगसँगै एउटा कोर्स कम्प्लिट नहुँदै हामीले 3टा कोर्सहरू सुरुवात गर्ने हिसाबमा अगाडि बढिरहेको छ। यो काम चाहिँ अलि ढिला भएन। सन् 2002मा यहाँहरूको संस्था स्थापना भयो। अहिलेसम्ममा त यस्ता चाहिँ अध्ययन त थुप्रै भइसक्नुपर्ने थियो नि। माउन्टेन एकाडेमीले त्यो काम किन गरेन त अहिलेसम्म? अब यो स्नातकोत्तर तहको अर्को कोर्स सुरु गर्छु अनि त्यस पछाडि भन्दा त त्यतिन्जेल निकै ढिला हुँदैन? अब त्यो बेला अब नेतृत्व गर्ने साथीहरूले अब यो कुरालाई चाहिँ अब एउटा ट्रेनिङको पार्टबाट त्यो बेला चल्दै आएको थियो, त्यो कुराहरूलाई उहाँहरूले दोहोऱ्याउँदै लैजानुभयो र पछि जुन आवश्यकता महसुस भयो, अब अभियसली हामीले चाहिँ 1950मा जुन चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण पश्चात नै हामीले यो चाहिँ गर्न सकेको भए हाम्रो चाहिँ यो सेक्टर कहाँ पुग्थ्यो अहिले
कुन हिसाबले व्यवस्थित हुन्थ्यो त्यो अब हामीले एउटा कल्पनाभित्र भयो। अब भइरहेको कुरालाई हामीले व्यवस्थित गर्ने हिसाबले र यो सेक्टरलाई एउटा चाहिँ संसारमै नेपालमा त्यो खालको म्यानपावर पनि छ। नेपालको चाहिँ एडभेन्चर सेक्टर माउन्टेनियरिङ सेक्टर एकदमै सुरक्षित छ। हाम्रो त्यहाँ जस्तो पनि म्यानपावर उपलब्ध हुनसक्छ, सूचनाको पनि त्यहाँ चाहिँ हामीले पाउन सक्छौँ भन्ने हिसाबले म्यासेज दिने गरी हामीले अहिले चाहिँ मौसम पूर्वानुमानको पनि थोरै भए पनि 2-4वटा चाहिँ मेन आरोहण हुने माउन्टेनरमा मौसम पूर्वानुमान एकाडेमी आफैले गरेर सूचना प्रवाह गर्छ होइन। र भोलि चाहिँ ती माउन्टेनहरूको चाहिँ माउन्टेन प्रोफाइल बनाउने काम हामीले गरिरहेका छौँ। माउन्टेनरको हिस्ट्रीहरू चाहिँ हिस्ट्री अफ माउन्टेनियरिङका चाहिँ बनाउने हिसाबले यो वर्ष हामी तयारी गरेर ओभरअल चाहिँ नेपालको माउन्टेनियरिङ सेक्टरको एडभेन्चर सेक्टरको सूचना प्रदान गर्ने गरी एकाडेमी अगाडि बढिरहेको छ। पर्वतारोहणको कुराकानी गर्दा अर्को आउँछ जलवायु परिवर्तनले पार्ने असर सँगसँगै प्रदूषण। सगरमाथा आरोहण गर्न जाने क्रममा थुप्रै चाहिँ प्रदूषणहरू फेला पर्यो भन्ने कुराहरू, प्रदूषक सामग्रीहरू देखियो भन्ने छ। त्यो विषयमा पनि यहाँहरूले केही गर्नुभएको छ कि छैन? त्यो विषयमा यहाँहरूले अध्ययन अनुसन्धान गर्नुभएको छ कि छैन? त्यो विषयमा पनि हाम्रो अध्ययन अनुसन्धानहरू भइरहेका छन्। हामीले पनि कतिपय कुराहरू चाहिँ नेपाल सरकारलाई झकझकाकै कारणबाट यो वर्ष पनि तपाईँको कोरोनाको एउटा चाहिँ नेपाल सरकारले फाइदा पनि उठाएको छ। ठुलो चाहिँ सरसफाइ अभियान यो वर्ष सञ्चालन भएको छ, यहाँहरूलाई पनि त्यो थाहा छ। त्यो हामीले एउटा चाहिँ अध्ययन अनुसन्धानको माध्यमबाट सूचना सरकारसँग पुर्याउने र सरकारले त्यसलाई इम्प्लिमेन्ट गर्ने हिसाबले लागिरहेका छौँ। त्यसमा पनि थोर बहुत हाम्रो सञ्चालक समितिको सदस्य प्रमुख प्रशिक्षक गाइड छिरिङ जाङ्गु शेर्पा त्यो सरसफाइ अभियानको पनि नेपाली सेनासँग सँगसँगै हुनुहुन्थ्यो। त्यस कारणले हामी पनि त्यो अभियानसँग जोडिएका छौँ र हिमाल सफा हुनुपर्छ त्यो हाम्रो अभियान अन्तर्गत पनि छ। हाम्रा चाहिँ विद्यार्थीहरूले त्यसलाई चाहिँ एउटा रिपोर्टको रूपमा पनि बाहिर ल्याइरहेका छन्। त्यो हिसाबले हामी जोडिँदै गइरहेका छौँ। यो पर्वतारोहण पर्यटन सँगसँग जोडिने अर्को विषयवस्तु भनेको चाहिँ संस्कृतिमाथिको अतिक्रमण हो। विदेशी संस्कृतिले गएर सम्बन्धित ठाउँको जुन स्थानीय संस्कृति छ, स्थानीय भाषा छ, स्थानीय जनताको जुन लवाई खवाई छ त्यसलाई चाहिँ हराउँदै जान्छ, त्यसलाई विस्थापित गर्छ भन्ने छ। यो विषयमा पनि नेपाल माउन्टेन एकाडेमीले कुनै अध्ययन गरेको छ कि छैन? अहिलेसम्मको यहाँहरूको जस्तो चाहिँ 4 वर्ष भयो यहाँहरूको चाहिँ स्नातक तहको कक्षा सञ्चालन भएको र चाहिँ 2 वर्ष भयो यहाँहरूको चाहिँ स्नातकोत्तर तहको कक्षा सञ्चालन भएको। त्यो विषयमा पनि यहाँका प्राध्यापकहरूले त्यस्तो कुनै अध्ययन गर्नुभएको छ कि छैन? यो अध्ययनकै हिसाबले हामीले जोड्दाखेरि हाम्रो कल्चरल हेरिटेज एउटा चाहिँ सेमेस्टरमै हाम्रो विद्यार्थीको अध्ययनको कार्यक्षेत्रभित्र छ। त्यो हिसाबले हाम्रो चाहिँ हेरिटेजहरू कुन अवस्थामा छन्, कसरी चाहिँ भइरहेको छ, हाम्रो चाहिँ कल्चरको अवस्था माउन्टेन रिजनमा फेरि हामी तलको चाहिँ सकेसम्म हामीले 2500 मिटरभन्दा तल अथवा चाहिँ माउन्टेन रेन्जभन्दा तलको हामी चाहिँ अध्ययन अनुसन्धानलाई हामी त्यति फोकस गरिरहेका छैनौँ र हामी माथिकै अध्ययन अनुसन्धानलाई फोकस गरिरहेका छौँ। र हाम्रो विद्यार्थीले मात्रै होइन, हामीले यो वर्षबाट एउटा चाहिँ रिसर्च ग्रान्टकै रूपमा एकाडेमी आफैले अध्ययन अनुसन्धान त्यो पनि मैले अघि भनिहालेँ 3000 मिटरभन्दा माथिको मात्रै अध्ययन अनुसन्धानको लागि हामीले ग्रान्ट नै दिएर चाहिँ सुरु गरिरहेका छौँ। त्यहाँको चाहिँ हिमालय हेरिटेज, क्लाइमेट, तपाईँको चाहिँ याक टुरिज्मदेखि एभ्रिथिङ सबै कुरालाई कसरी चाहिँ कस्तो अवस्थामा छ, कसरी चेन्ज ल्याउन सकिन्छ भन्ने हिसाबले यो वर्षबाट अघिल्लो वर्षबाट हामीले त्यो अध्ययन अनुसन्धान पनि सुरु गरिसकेका छौँ। कतिवटा दिनुभयो त्यस्तो अनुसन्धानका लागि? हामीले चाहिँ एक्सपर्टहरू 4वटा ग्रुप र स्टुडेन्टलाई पनि हामीले ग्रान्ट दिएर 3वटा स्टुडेन्टको ग्रुपले गत वर्ष चाहिँ एप्लाई गरेर अहिले अध्ययन अनुसन्धानको रिपोर्टहरू आउने क्रममा छ। यो वर्ष पनि हामीले चाहिँ त्यसलाई अलिकति बढाएका छौँ। 6जना एक्सपर्टहरूको ग्रुपले चाहिँ अध्ययन अनुसन्धान गर्नुहुन्छ, 4जना विद्यार्थीहरूको चाहिँ ग्रुपले चाहिँ अध्ययन अनुसन्धान गर्छ। र त्यो अध्ययन अनुसन्धानलाई हामीले थन्काएर राख्दैनौँ। फेरि हाम्रा 2टा प्रकाशन छन्, भोइस अफ हिमालय र जर्नल अफ माउन्टेनियरिङ एन्ड एडभेन्चरसँग रिलेटेड चाहिँ हामीले इन्टरनेसनल पियर रिभ्यू जर्नल चाहिँ हामीले प्रकाशन गरेका छौँ। त्यो जर्नलमा त्यो रिसर्चको चाहिँ थिमलाई चाहिँ हामीले त्यहाँ चाहिँ आर्टिकलको रूपमा चाहिँ प्रकाशन गर्छौँ भने होल रिसर्च रिपोर्टलाई रिपोर्टकै रूपमा हामीले प्रकाशन गर्ने गरी अगाडि बढिरहेका छौँ। त्यो हिसाबले भोइस अफ हिमालयमा विद्यार्थीहरूका चाहिँ रिसर्चका विद्यार्थीले गरेको रिसर्चलाई पनि हामी फेरि अरू चाहिँ तपाईँको विद्यार्थीदेखि लिएर आम चाहिँ व्यक्तिहरू आम चाहिँ रिसर्चरहरूका बिचमा पुर्याउने गरी चाहिँ हामीले
अध्ययन अनुसन्धानका कामहरूलाई पब्लिस गर्ने, प्रकाशित गर्ने र सबैको सामु पुर्याउने हिसाबले हामी लागिरहेका छौँ। यहाँहरूले आफ्नो चाहिँ वेबसाइटमा राख्नु भएको छ, हामीले स्की पर्यटनको लागि स्की सम्बन्धी तालिम दिएका छौँ र झन्डै 116 जनालाई स्की सम्बन्धी तालिम दियौँ भनेर राख्नुभएको छ। नेपालमा नेपाल स्की एसोसिएसन स्थापना भएको पनि झन्डै चाहिँ 25 वर्ष भइसक्यो। तर यत्रो हिमाल हुँदाहुँदै 5000 मिटर अग्ला चाहिँ 1792वटा चुचुराहरू हुँदाहुँदै पनि स्की पर्यटन हामी कहाँ अगाडि बढ्न सकेन। त्यो किन रहेछ त? अब यो एकदम विडम्बना भन्नुपर्छ। यो चाहिँ हामी तल मात्रै हामी के छ भने पहुँच, हामी आम नेपालीको पहुँच कहाँ छ? 3000 भन्दा तल छ। हामी माथि पुगेका छैनौँ। हामीलाई माथिको वस्तुस्थितिको बारेमा पनि थाहा जानकारी छैन। जानकारी भएका साथीहरूलाई पनि के भने नेपालमा स्की हुन सक्दैन हैन। त्यो भनेको हुनाले स्की एसोसिएसन स्थापना भयो, तर चाहिँ ऊ बिचरा ओझेलमा पर्यो। र नेपाल माउन्टेन एकाडेमी एउटा सरकारकै संस्था भएको कारणले हामीले सुरुमा हामीसँग ट्रेनिङ दिने मेन पार नभएर हामीले चाहिँ स्विस र फ्रान्सका चाहिँ एक्सपर्टहरूसँग चाहिँ अनुरोध गरेर स्विस र फ्रान्स, इन्डियाको मनाली लगेर हामी ट्रेनिङ दियौँ। र अहिले हाम्रा हिमालहरू जुन 7000 भन्दा मुनिका हिमालहरू छन्, ती हिमालहरूमा चाहिँ स्कीको चाहिँ सम्भावना छ, हुनसक्छ। नेपालमा विदेशी चाहिँ आएर चाहिँ तपाईँको हिमालको आरोहण अनुमति लिएर चाहिँ 10 चोटि 15 चोटि स्की खेलेर पुग्छ। तर हामी के छ भन्दाखेरि स्कीको सम्भावना छैन भन्दै हामी बसिरहेका छौँ। त्यो हिसाबले हामी स्की नियमावली बनाएर पनि मन्त्रालयलाई हामीले पठाएर त्यो एउटा स्वीकृति हुने प्रोसेसमा छ। भर्खरै पनि म पनि एउटा चाहिँ विद्यार्थीहरूसहित मेरा पिक 6470 मिटरको आरोहण गरेर भर्खर फर्केको छु। त्यो आरोहणमा सँगसँगै के थियो भन्दाखेरि हिमालमा हुने चाहिँ जोखिम के रहेछ, हिमाल आरोहण कसरी हुँदो रहेछ, त्यहाँका समस्याहरू के रहेछन् र त्यहाँ स्कीको सम्भावना छ भन्ने कुरा आइरहेको थियो। र हामीले स्कीको सम्भावना पनि रहेछ कि रहेनछ भनेर हामी आरोहणसहित त्यो स्कीको चाहिँ सम्भाव्यता अध्ययन गरेर फर्केका छौँ। त्यो हिसाबले हेर्दाखेरि मेरा पिक मात्रै तपाईँको चाहिँ यस्तो सम्भावित क्षेत्र छ स्कीको लागि, यस्तो चाहिँ सुरक्षित क्षेत्र छ। यस्ता हिमालहरू अघि सुरुमै हजुरले भनिसक्नु भएको छ कि हामीसँग 100औं हिमालहरू छन्। 1700 प्लस चाहिँ हिमालहरू अहिले चाहिँ गणनामा आएका छन्। त्योभन्दा बढी गर्न सक्छौँ। हरेक चुचुरालाई हामी चाहिँ माउन्टेनको रूपमा चाहिँ स्थापित गर्न सक्ने हामीसँग आधारहरू छन्। त्यस कारणले त्यसलाई व्यवस्थित गर्न सक्ने हामीले किन हुन सकेन? त्यो के सरकारले चासो नदिएको हो कि स्की एसोसिएसनले नदिएको हो कि त्यो क्षेत्रमा काम गर्ने दक्ष जनशक्ति नभएर? तपाईँहरूले पनि 116 जनालाई त तालिम दिइसक्नु भयो त। सुरुमा चाहिँ अब यसको चाहिँ नेपालमा सम्भावना छैन भन्ने कुरामा गयो हैन। किन भन्दाखेरि युरोपतिर अमेरिकातिर तपाईँको चाहिँ एउटा चाहिँ सी लेभलमा तल नै भनौँ न चाहिँ प्रशस्त हिउँहरू चाहिँ भएर स्की खेल्ने। अब हाम्रोमा के छ भने अभियसली अलिकति एडभेन्चर माउन्टेनमा नपुगिकन हामी स्की खेल्न सक्दैनौँ। हाम्रो तल हिउँ पर्दैन। त्यस कारणले पनि नेपालमा यो सम्भावना छैन। सबै यो एक्सेसमा नपुग्न सक्ने भएको हुनाले पनि यो चाहिँ सम्भावना छैन भनेको हुनसक्छ। तर अहिले चाहिँ अब हामीले अलिक फरक तरिकाले सोच्नुपर्ने हुन्छ। हाम्रा हिमालहरू किन चाहिँ सबै हिमालहरू चाहिँ एक्टिभ मतलब सबै चढ्ने गरी चाहिँ प्रचारमा आउन सकेका छैनन् भन्दाखेरि नआउने त्यस्ता हिमालहरू, सम्भाव्य हिमालहरूलाई चाहिँ हामीले स्कीको रूपमा चाहिँ स्की खेल्न सक्ने पनि अरू धेरै हिमालहरू छन्। धेरै हिमालयमा चाहिँ तपाईँको विदेशीहरू पनि तपाईँ स्की बोकेर आएर गएर खेलेर झरेका छन्। तर हामीसँग के छ भने रेकर्डेड गरेर अलिकति दस्तुर लिएर हाम्रो इकोनोमीलाई पनि सपोर्ट हुने गरी जानुपर्छ भनेर हामीले मन्त्रालयलाई कन्भिन्स गरेर अहिले नियमावली पास हुने क्रममा छ। त्यो अब चाहिँ विगतमा के भयो भन्दा पनि अब हामीले यसो गर्छौँ। एकाडेमीले यसलाई इनिसिएसन लिएर अहिले जनशक्ति हामीसँग झन्डै चाहिँ 100 प्लस छ। त्यो जनशक्ति अहिले हामी अब भोलिका दिनमा हिजोका दिनमा विदेशी आउँदाखेरि हामीले उनीहरूलाई सिकाउने हामीसँग मेन पावर थिएन। अहिले मेन पावर पनि छ र हामी गर्न सक्ने हिसाबले अगाडि बढेका छौँ। अब जस्तो यहाँले चाहिँ नेपाल माउन्टेन एकाडेमीको कुराकानी गर्नुभएको छ, माउन्टेन एकाडेमीकै कुराकानी गरिरहेको छौँ। यत्रो हिमालहरू छ, तर त्यो विषयमा अध्ययन गर्नका लागि विदेशी विद्यार्थी किन आउन सकेनन्? तपाईँहरूले किन प्रचार गर्न सक्नु भएन? किन भन्दाखेरि अध्ययन गर्नका लागि योभन्दा राम्रो ठाउँ त पक्कै छैन होला हो। भनेपछि विदेशी विद्यार्थीलाई आकर्षित गर्नको लागि तपाईँहरूले के गर्नुभएको छ? अब विदेशी विद्यार्थीहरूलाई चाहिँ विदेशी विद्यार्थीहरूको इन्ट्रेस्ट एकदमै छ। उहाँहरूले चाहिँ हामीसँग जोडिएर जानलाई पनि हामीले अहिले 2-4वटा युनिभर्सिटीसँग MOU पनि गरिसकेका छौँ स्टुडेन्ट एक्सचेन्जको हिसाबमा। यो बिचमा हाम्रो 2 वर्ष कोरोनाले खाइदियो
होइन कलेज सुरु भएको 4 वर्ष हुँदैछ, 2 वर्ष त हाम्रो कोरोनाले खाएको कारणले गर्दाखेरि पनि हामीले विदेशी विद्यार्थीहरू ल्याउन सकेनौँ। एमयू गर्दा गर्दै पनि स्टुडेन्ट एक्सचेन्जको प्रोग्रामलाई चाहिँ हामीले चलाउन सकेनौँ। अब यो स्थिति चाहिँ अलिकति सामान्य हुँदै गइरहेको छ र फेरि पनि यो स्थिति सामान्य नै भइरहेको भने हामीले विदेशी विद्यार्थीलाई ल्याएर अध्ययन अनुसन्धान संयुक्त रूपमा गर्ने, भोलि विदेशी विद्यार्थी नै आएर पढ्ने गरेको माहौल बन्दैछ। त्यसकारणले आशा गरौँ अब कोरोनाले हामीलाई चाहिँ फेरि पनि डिस्टर्ब गरेन भने नेपालमा चाहिँ विदेशी विद्यार्थीहरू माउन्टेनियरिङको अध्ययन गर्न पक्कै पनि आउँछन्। यो भएपछि के हामी कहाँ पेसागत क्षमताको विकास हुन्छ, पर्वतारोहण क्षेत्रको निकै विकास हुन्छ त? यो पढ्दैमा यहाँहरूको चाहिँ स्नातक र स्नातकोत्तर तहको पढ्दैमा त्यसको लागि अरू कुराहरू पनि त चाहिएला नि त? यसमा अभियसली चाहिन्छ, किनभने हामी क्षमतावान भइसकेपछि गर्ने र एउटा स्किलफुल मेन पावरले चाहिँ तपाईँको माउन्टेन चढ्ने र अन्दाजको भरमा गएर माउन्टेन चढ्नेमा अभियसली फरक छ। जस्तो हामीले गाइड बिना हामी चढ्न सक्दैनौँ, किनभने हामीसँग ट्रेनिङ छैन, हामीसँग त्यो खालको चाहिँ स्किल छैन, हामी त्यस कारणले हिमाल चढ्न सक्दैनौँ। हामी त अहिलेसम्म के छ, ट्रेनिङ होइन कि अनुभव, भारी बोक्दै जाँदाखेरि उसले चाहिँ सिकेको छ। अब अलिअलि डोरी चाहिँ गर्न सकेको भरमा अब सबै त्यस्तो छैन, ट्रेनिङ अहिले चलिरहेका पनि छन्, स्किलफुल बनाउने हिसाब पनि गइरहेको छ। गएर ट्रेनिङ लिएर आएका अब के छ, हामीले हाम्रो हिमालको विषयमा भन्ने मेन पावर चाहियो नि त। त्यसै त अनुमानको भरमा बोलेर भएन, अध्ययनसहित हाम्रो हिमालको चाहिँ विषयमा बोल्न सक्ने, हाम्रो हिमालको चाहिँ हरेक चाहिँ तपाईँको क्लाइमेट चेन्जदेखि लिएर ती कुराहरू भन्न सक्ने, नेपालको बारेमा प्रचार गर्न सक्ने। अब के छ, हामीले भनेका इन्फर्मेसनहरू 100 भन्ने त्यो अध्ययनले त्यसलाई चाहिँ व्यवहारिक रूपमा चेन्ज ल्याउँछ। व्यावसायिक दक्षतामा पनि हामी हरेक चाहिँ मेन पावरलाई चाहिँ ट्रेनिङ दिने कुरामा त्यो कन्सेप्ट परिवर्तन हुँदै गएको छ। त्यो हिसाबले भोलिका दिनमा यसलाई चाहिँ हामी कृषि व्यवसाय गर्दाखेरि पनि हामी अहिले वैज्ञानिक कृषि भनिरहेका छौँ नि, चल्न त हामी हिजो चलेका थियौँ, त्यसलाई वैज्ञानिक ढङ्गले लग्यो भने उत्पादनलाई जसरी बढाउन सक्छौँ, यो सेक्टर पनि हामीले अलिकति स्किलफुल बनाएर ट्रेनिङ दिएर दक्ष बनाएर त्यसको प्रभाव भनेको। अब हाम्रो निर्धारित समय सकिएको छ र नेपाल माउन्टेन एकाडेमीका गतिविधि र माउन्टेन एकाडेमीको महत्त्व, किन यसले के काम गरिरहेको छ र यसले किन आवश्यक छ भन्ने विषयमा हामीलाई जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल माउन्टेन एकाडेमीका कार्यकारी निर्देशक रोमनाथ गेवालीसँग माउन्टेन एकाडेमीले सञ्चालन गरिरहेका गतिविधिका साथै नेपालको पर्वतारोहण क्षेत्रमा दक्ष र सक्षम जनशक्तिको महत्त्वका बारेमा चर्चा गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रमै संलग्न अर्का व्यक्तिसँग बसेर पुनः यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।